Namaste and good afternoon सबैलाई मेरो YouTube च्यानल इलेक्ट्रिकल इन्जिनियरिङ एजुकेसनमा आज म ट्रान्सफर्मरको प्रकारको बारेमा पढाउन गएको। ट्रान्सफर्मर कति प्रकारका छन् भन्ने विषयमा तपाईहरुलाई मैले पढाउन गएको। नर्मली ट्रान्सफर्मर दुई प्रकारका छन्। ट्रान्सफर्मर अब चाहिँ हाम्रो भोल्टेजको आधारमा दुई प्रकारको छ, स्टेप अप ट्रान्सफर्मर एन्ड स्टेप डाउन। फेरि हाम्रो बनावट अथवा स्ट्रक्चरको आधारमा ट्रान्सफर्मर दुई प्रकारको रहेको छ, कोर ट्रान्सफर्मर र सेल ट्रान्सफर्मर। अझै फेरि चाहिँ फेजको आधारमा ट्रान्सफर्मर दुई प्रकारको रहेको छ, सिंगल फेज ट्रान्सफर्मर र थ्री फेज ट्रान्सफर्मर। त्यसैगरी क्यापेसिटीको आधारमा चाहिँ हाम्रो ट्रान्सफर्मर दुई प्रकारको रहेको छ, एउटा पावर ट्रान्सफर्मर, एउटा चाहिँ डिस्ट्रिब्युसन ट्रान्सफर्मर। तर आजको हाम्रो लेक्चरमा चाहिँ हामी ट्रान्सफर्मर भोल्टेजको अनुसार ट्रान्सफर्मर कति प्रकारको छ, भोल्टेजको अनुसार ट्रान्सफर्मर दुई प्रकारको छ। एउटा स्टेप अप ट्रान्सफर्मर जुन चाहिँ लो भोल्टेजबाट हाई भोल्टेजमा बढाउनको लागि चाहिँ प्रयोग गरिने ट्रान्सफर्मर, जस्तो ट्रान्सफर्मर हामी चाहिँ जेनेरेसन स्टेसनहरुमा चाहिँ प्रयोग गर्ने गर्दछ। अर्को ट्रान्सफर्मर भनेको चाहिँ हाम्रो स्टेप डाउन ट्रान्सफर्मर हो। स्टेप डाउन ट्रान्सफर्मर हाम्रो चाहिँ हाई भोल्टेजबाट लो भोल्टेजमा कन्भर्ट गर्नको लागि चाहिँ प्रयोग गरिन्छ, जुन चाहिँ हामीले डिस्ट्रिब्युसन क्षेत्रहरुमा चाहिँ हामीले त्यस्तो प्रकारको सबस्टेसनहरुमा चाहिँ युज गर्ने ट्रान्सफर्मर बाँकी चाहिँ अडियो। टाइप अफ ट्रान्सफर्मर हाम्रो भोल्टेज अनुसार हामी चाहिँ पढ्न गइरहेको छौं। भोल्टेजको अनुसार ट्रान्सफर्मर चाहिँ दुई प्रकारको हुन्छन् भन्छ, एउटा स्टेप अप ट्रान्सफर्मर, अर्को चाहिँ स्टेप डाउन ट्रान्सफर्मर। अब चाहिँ हाम्रो सुरुमा चाहिँ हामीले स्टेप अप ट्रान्सफर्मर बारे पढ्दै छौं। अब स्टेप अप ट्रान्सफर्मर बारेमा चाहिँ हामी पढ्छौं। स्टेप अप ट्रान्सफर्मर भनेको चाहिँ हाम्रो when the transformer rise the voltage at the secondary side with respect to the primary, then such a transformer is called step up transformer। मैले अघि नै पनि भनिसके, स्टेप अप ट्रान्सफर्मर भनेको चाहिँ हाम्रो जब चाहिँ हाम्रो भोल्टेज यसरी राइज हुने गर्दछ, भोल्टेज राइज हुने गर्दछ सेकेन्डरी साइड विथ रेस्पेक्ट टु द प्राइमरी साइड। हाम्रो सेकेन्डरी साइडमा चाहिँ हाम्रो भोल्टेज राइज हुन्छ अथवा भोल्टेज बढ्छ विथ रेस्पेक्ट टु द प्राइमरी साइडको रेस्पेक्टमा, प्राइमरी वाइन्डिङको चाहिँ रेस्पेक्टमा सेकेन्डरी साइडमा भोल्टेज राइज हुन्छ। यो भन्नुको मतलब के हो भन्दाखेरि प्राइमरी साइडमा भएको चाहिँ लो भोल्टेज सेकेन्डरी साइडमा चाहिँ हाईमा कन्भर्ट हुन्छ। अब चाहिँ हाम्रो यसरी चाहिँ हाम्रो यो ट्रान्सफर्मर भयो, यो ट्रान्सफर्मरमा चाहिँ हाम्रो प्राइमरीमा भएको चाहिँ यसरी लो भोल्टेज चाहिँ अब यहाँबाट चाहिँ हाम्रो यतातिर जाँदाखेरि चाहिँ हाम्रो हाईमा चाहिँ जान्छ, यसरी हाईमा कन्भर्ट हुन्छ। र एउटा चाहिँ मेन कुरा कन्सेप्ट के छ भन्दाखेरि मोर नम्बर अफ टर्न्स इन सेकेन्डरी साइड देन द प्राइमरी साइड। यसमा चाहिँ मोर नम्बर अफ टर्न्स, कोइलका फन्काहरू चाहिँ सेकेन्डरी साइडमा चाहिँ हाम्रो अब धेरै हुने गर्दछन्। प्राइमरी साइडको चाहिँ तुलनामा सेकेन्डरी साइडमा चाहिँ धेरै चाहिँ हाम्रो नम्बर अफ टर्न्स हुन्छन्, कोइलका फन्काहरू बेरिएका हुन्छन्। मोर नम्बर टर्न्स चाहिँ हाम्रो चाहिँ सेकेन्डरी साइडमा राखिएको हुन्छ। जति धेरै मात्रामा टर्न्स भयो त्यतिमा धेरै मात्रामा चाहिँ भोल्टेज चाहिँ अप हुने हो। अब चाहिँ हाम्रो नर्मली यसमा चाहिँ अब यो ट्रान्सफर्मर यस्तो प्रकार ट्रान्सफर्मर हामीले इलेक्ट्रिकल पावर ट्रान्समिसन सिस्टममा भोल्टेजहरुलाई राइज गर्नको लागि, भोल्टेजलाई बढाउनको लागि कहाँबाट फ्रम द जेनेरेटिङ स्टेसनहरुमा चाहिँ, जस्तै पावर हाउसहरुमा मानौं चाहिँ हाम्रो कुनै एउटा हाइड्रो पावर छ, त्यो हाइड्रो पावर मानौं चाहिँ हाम्रो 11 केबी मा चाहिँ हाम्रो त्यो हाइड्रो पावरमा चाहिँ उत्पादन भएको छ। 11 केबी मा उत्पादन भएको त्यो हाइड्रो पावरलाई अब चाहिँ हाम्रो ट्रान्समिसन लाइन अथवा चाहिँ हाम्रो राष्ट्रिय प्रसारण लाइनमा चाहिँ हामीले कन्भर्ट गर्नु पर्यो, पठाउनु पर्यो भन्दा 11 केबी लाइनले चाहिँ पठाउन सकिदैन। त्यसले चाहिँ त्यसको चाहिँ प्रेसर भोल्टेज कम हुन्छ, त्यसले दिने चाहिँ प्रेसर र चाप कम हुन्छ। त्यसैले यसलाई चाहिँ हामीले स्टेप अप ट्रान्सफर्मर मद्दतले 132 केबी चाहिँ को चाहिँ हामीले भोल्टेजको प्रेसरमा चाहिँ हामी राष्ट्रिय प्रसारण लाइनमा चाहिँ पठाएर हामीले पूर्वदेखि पश्चिमसम्म अथवा एक ठाउँदेखि अर्को ठाउँमा चाहिँ ट्रान्समिसन लाइनहरुलाई पठाउने गर्दछौं, अथवा चाहिँ 220 को लाइनले चाहिँ पठाउने गर्दछौं। हो यो चाहिँ यो लेभलमा कन्भर्ट गर्नको लागि हामीलाई ट्रान्सफर्मर चाहिने गर्दछ। हामी नर्मली चाहिँ हाम्रो यस्तो प्रकार स्टेप अप ट्रान्सफर्मरहरु हामीले चाहिँ पावर हाउसहरुमा चाहिँ युज गर्ने गर्दछौं।
हामीले यसरी यसलाई चित्रमा हेर्न सकिन्छ। मैले अघि नै भनिसकेँ, यसरी चाहिँ प्राइमेरी साइडतिर चाहिँ हाम्रो के छ, लेस नम्बर अफ टर्न्सहरू छ, पातलो पनि छ, यसमा चाहिँ पातलो राखिएको छ। र यो चाहिँ हाम्रो सेकेन्डरी साइडतिर चाहिँ मोर नम्बर अफ टर्न्स र के छ, यसमा चाहिँ एकदमै चाहिँ बाक्लो राखिएको छ। यसमा चाहिँ धेरै टर्न्सहरू हुन्छ। यसरी चाहिँ यो स्टेप अप हुने गर्दछ। यसरी भोल्टेज लेभल चाहिँ प्राइमेरी साइडमा राइज हुन्छ। अब यो भोल्टेज हाम्रो चाहिँ सेकेन्डरी साइडमा राइज हुन्छ विथ रेस्पेक्ट टु द प्राइमेरी साइडको तुलनामा। यसरी भोल्टेज राइज हुने गर्दछ। यसरी चाहिँ राइज भएर चाहिँ स्टेप अप हुने गर्दछ। यसरी यहाँ भएको लो भोल्टेज हामीले सप्लाई दिइसकेपछि यो चाहिँ हाईमा चाहिँ कन्भर्ट हुने गर्दछ। अब आयो हाम्रो चाहिँ स्टेप डाउन ट्रान्सफर्मर। स्टेप डाउन ट्रान्सफर्मर भन्ने बित्तिकै हामीले चाहिँ कन्सेप्ट हाम्रो अलिकति चाहिँ आयो होला। स्टेप डाउन भनेको चाहिँ घटाउने। अब यहाँ के भन्छ भन्दाखेरि when the transformer decreases the voltage, जब चाहिँ ट्रान्सफर्मरले चाहिँ भोल्टेजलाई चाहिँ हाम्रो चाहिँ डिक्रिज गराउँदछ एट द सेकेन्डरी साइड विथ रेस्पेक्ट टु द प्राइमेरी साइड। सेकेन्डरी साइड चाहिँ हाम्रो प्राइमेरी साइडको तुलनामा यदि चाहिँ यस्तो चाहिँ हाम्रो ट्रान्सफर्मरमा चाहिँ हाम्रो भोल्टेज डिक्रिज हुन्छ, घट्छ भने त्यस्तो प्रकारको ट्रान्सफर्मरलाई हामीले के भनिन्छ, स्टेप डाउन ट्रान्सफर्मर। भोल्टेज घट्छ हाम्रो सेकेन्डरी साइडमा प्राइमेरी साइडको तुलनामा भोल्टेज घट्छ, हामीले भोल्टेजलाई चाहिँ हामीले यसमा घटाउने गर्दछौँ, कम भोल्टेजमा झार्ने गर्दछौँ। यस्तो ट्रान्सफर्मरमा मोर नम्बर अफ टर्न्स इन प्राइमेरी वाइन्डिङ देन द सेकेन्डरी वाइन्डिङ। प्राइमेरी वाइन्डिङमा चाहिँ धेरै मात्रामा चाहिँ हाम्रा टर्न्सहरू हुन्छन् भने, धेरै मात्रामा कोइलका फन्काहरू राखिएको हुन्छ भने, सेकेन्डरी साइडमा यसमा कोइलका फन्काहरू चाहिँ कम राखिएको हुन्छ। र यो ट्रान्सफर्मर चाहिँ मेनली चाहिँ हाम्रो भोल्टेज चाहिँ प्राइमेरीको तुलनामा सेकेन्डरीमा घट्ने अथवा चाहिँ घटाउने, मानव चाहिँ हाम्रो डिस्ट्रिब्युसन क्षेत्रमा चाहिँ हाम्रो युज गर्नुको लागि यस्तो प्रकारको ट्रान्सफर्मर, सब स्टेसनहरूमा चाहिँ युज गर्नुको लागि, होम अप्लायन्सहरूको लागि, इन्डस्ट्रीहरूलाई अथवा धेरै ठाउँहरूमा चाहिँ यस्तो प्रकारको ट्रान्सफर्मरहरू चाहिँ हामी युज गरिन्छ। नर्मली चाहिँ हामीले यसलाई चाहिँ युज गर्दाखेरि हैन, यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि हाम्रै बाटोमा, हाम्रै चाहिँ रोडहरूमा, हाम्रै घर अगाडि हामीले चाहिँ एउटा ट्रान्सफर्मर देख्न सक्छौँ। त्यो चाहिँ सब स्टेसनबाट आएको 11 केबीलाई यसले चाहिँ हाम्रो जुन चाहिँ घर अगाडिको चाहिँ तारहरूमा चाहिँ 400 अथवा चाहिँ 220 भोल्टेजमा चाहिँ स्टेप डाउन गर्ने गर्दछ। यसरी हाम्रो 400 र 220 मा स्टेप डाउन गरेको भोल्टेजहरू हामीले सिंगल फेज एउटा लाइभ र एउटा चाहिँ न्युट्रल लिन्छौँ भने 220 सिंगल फेज भयो त्यो, अथवा चाहिँ 3वटा फेज र एउटा न्युट्रल 400 भोल्टेज लिन्छौँ त्यो 3 फेज। यसरी चाहिँ हाम्रो होम अप्लायन्सहरूको लागि, इन्डस्ट्रीहरूको लागि, अन्य चाहिँ हाम्रो विभिन्न पर्पजको लागि हामीले यसरी भोल्टेजहरूलाई चाहिँ लिने गर्दछौँ। र यो चाहिँ हाम्रो विभिन्न ठाउँहरूमा हाम्रो डाइरेक्टली हामीले चाहिँ कुनै चाहिँ अब हाम्रो पोल माउन्टेड गराएर अथवा चाहिँ यसलाई चाहिँ हाम्रो कुनै बेस गराएर ठाउँहरूमा चाहिँ राख्ने पर यस्तो हाम्रो चाहिँ स्टेप डाउन ट्रान्सफर्मरहरू। अब हामीले यो चित्रमा चाहिँ स्टेप डाउन ट्रान्सफर्मरलाई हेर्न सकिन्छ। यो स्टेप डाउन ट्रान्सफर्मरको चाहिँ मोर नम्बर अफ टर्न्स इन प्राइमेरी साइडमा चाहिँ हामीले धेरै मात्रामा चाहिँ अथवा चाहिँ अलि बाक्लो मात्रामा चाहिँ कोइलका फन्काहरू चाहिँ यो चाहिँ लिम्बमा चाहिँ बेरिएको देख्न सक्छौँ भने, सेकेन्डरी साइडमा पातलो प्लस हल्का चाहिँ कम थोरै मात्रामा चाहिँ हामीले नम्बर अफ टर्न्सहरू अथवा कोइल्सहरू बेरेको देख्न सक्छौँ। यसरी चाहिँ हाम्रो यो भयो। यसरी चाहिँ अब यतातिर भएको हाई भोल्टेज यो चाहिँ यसरी चाहिँ कम हुने गर्दछ। हाम्रो एउटा विद्यार्थी भाइ बहिनीहरूले कन्सेप्ट क्लियर हुनुपर्ने कारण के छ भन्दा, यदि मोर नम्बर अफ टर्न्स हुन्छ भने त्यहाँ चाहिँ हाई भोल्टेज हुन्छ, यदि त्यहाँ चाहिँ लेस नम्बर अफ टर्न्स हुन्छ त्यहाँ चाहिँ पक्कै मात्रामा लो एमाउन्ट अथवा चाहिँ भोल्टेज कम हुन्छ। प्राइमेरीतिर हाई टर्न्सहरू भयो, सेकेन्डतिर चाहिँ लो टर्न्स भयो भने हामीले बुझ्नुपर्छ कि यो ट्रान्सफर्मरमा हाई भोल्टेजबाट लो भोल्टेजमा चाहिँ कन्भर्ट गरिएको छ भन्ने बुझिन्छ। हामीले यसरी चाहिँ अब मैले हल्का कन्सेप्ट मैले बताउँछु। यसमा हल्का यसरी हामीले चाहिँ जब यसमा एसी करेन्ट दिन्छौँ, जब यसमा एसी करेन्ट दिइसकेपछि यो स्थिर कोइलमा एक प्रकारको म्याग्नेटिक फ्लक्स उत्पन्न हुन्छ, अल्टरनेटिङ म्याग्नेटिक फ्लक्स जुन चाहिँ परिवर्तित नेचरको हुन्छ। यो चाहिँ आइरन कोरको मद्दतले अथवा चाहिँ यसरी म्याग्नेटिक चाहिँ हाम्रो फ्लक्स अब यो बाटो हुँदै चाहिँ जब हाम्रो सेकेन्डरी साइडमा पुग्छ, यो सेकेन्डरी साइडमा पुगिसकेपछि स्थिर कोइलमा फ्याराडे लको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन लको सिद्धान्तको आधारमा यसमा चाहिँ एक प्रकार इएमएफ उत्पन्न हुन्छ र त्यो इएमएफ को कारणले गर्दा प्राइमेरी साइडमा भएको चाहिँ हाम्रो इलेक्ट्रिकल एनर्जी सेकेन्डरी साइडमा पुग्ने गर्दछ र यसरी यहाँबाट चाहिँ बाहिर चाहिँ लोड चलाउने यसरी गर्दछ यसले चाहिँ है। अब यसरी चाहिँ अब हाम्रो कम नम्बर अफ टर्न्सहरू छ,
अब यसमा चाहिँ हाम्रो कम नम्बर अफ टर्न्स भएपछि कम मात्रामा इलेक्ट्रोमोटिभ फोर्स उत्पन्न हुन्छ र कम मात्रामा इलेक्ट्रोमोटिभ फोर्स भयो भने अभियसली यसमा चाहिँ हाम्रो कम मात्रामा भोल्टेज चाहिँ कन्भर्ट हुने गर्दछ। यसरी चाहिँ हाम्रो भयो। हवस् त भाइ बहिनीहरू, अझै तपाईँहरूलाई कुनै पनि यो इलेक्ट्रिकल इन्जिनियरिङ सम्बन्धी कुनै चाहिँ टपिकहरूमा कन्फ्युज छ भने मलाई चाहिँ कमेन्ट बक्समा चाहिँ मेसेज कमेन्ट गर्नु होला र चाहिँ मैले तपाईँहरूलाई त्यो सम्बन्धी चाहिँ नयाँ नयाँ भिडियोहरू चाहिँ बनाउँदै जानेछु। हवस् त आजलाई मैले यति नै। तपाईँहरूले चाहिँ लाइक, सब्सक्राइब, सेयर गर्न पनि चाहिँ नभुल्नु होला। हवस्।